यसै गरेर म मन्तव्यलाई नै अगाडि बढाउन चाहन्छु। माननीय सभासद कृपासुरलाई म शुभकामना मन्तव्य राखिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रा आजको प्रमुख अतिथि नेपाल सरकारका प्रमुख सम्माननीय प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, व्यासमा आसीन सम्पूर्ण आदरणीय अतिथिगण, यो कार्यक्रममा सहभागी सम्पूर्ण शेर्पा तथा गैर शेर्पा दाजुभाइ तथा दिदीबहिनीहरू सबैलाई हार्दिक अभिवादन व्यक्त गर्दछु। 1 मिनटको समय भनेको हुनाले म समयमै सक्ने कोसिस गर्दछु। हामी आदिवासी भन्नेहरू यस्तो जात हो, हामी जे बोल्छौँ त्यो गरेर पुऱ्याउँछौँ। यत्रो दुनियाँ क्षेत्री बाहुन थरका मान्छे त्यो विद्युत प्राधिकरणमा सयौँ मान्छे कार्यकारी निर्देशक एमडी अध्यक्ष भए। कुलमान घिसिङ के आएको थियो हाम्रो जस्तो अनर गरेको काठ सबै देशभरि लोडसेडिङ मुक्त। नेपालमा सांस्कृतिक धरोहरहरूमध्ये भूकम्पले बिग्रेको सांस्कृतिक धरोहर, ऐतिहासिक धरोहर, धार्मिक धरोहरमध्ये मै मन्त्री हुँदा ड्रइङ, डिजाइन, कस्ट इस्टिमेट सबै गरिसकेको, सरकारको 1 पैसा पनि परेको छैन। कुनै दाताले दिएर सबभन्दा पहिला त्यो बौद्ध स्तूप बन्यो। किन बन्यो? त्यसको अध्यक्ष पनि सम्पूर्ण कुमार लामा मेरै जस्तो अनर गरेको मान्छे थियो। हामी काम गरेर देखाउने मान्छे हो। त्यसो भएको हुनाले 1 मिनट होइन 2 मिनट हुनसक्छ यो कुरा। म के भन्छु भने हाम्रो आजको प्रमुख अतिथि विशेष सन्दर्भमा यहाँ आज हाम्रोमा प्रमुख अतिथिमा आउनु भएको छ। अतिथिहरूलाई गाली गरेको मैले होइन, मेरो आग्रह हो। एकाल पहिचान सहितको जातीय भाषिक राज्य हाम्रो कहाँको? 14वटा प्रदेशहरूमध्ये शेर्पा पनि थियो, त्यो कहाँको? अनि कुरो एउटा कामहरूको गऱ्यो भने त हामी जनजाति नै चाहिने रहेछ नि, कामै गर्नु त। त्यसो भएको हुनाले हामी मुलुकमा मेचीदेखि महाकाली जाउँ, हिमालदेखि तराई झरौँ, विभिन्न जातका, भाषाका, धर्म, संस्कृतिका, सामाजिक मूल्य मान्यताका मानिसहरू बसेका छौँ। तर पनि हाम्रो पुर्खाको गौरवशाली इतिहास, साहसीहरू, वीरहरू, बहादुरहरू, इमान्दारहरू भने चिनेको हाम्रो गौरव गाथालाई चाहिँ जीवन्त राख्ने गरी हिमाली क्षेत्रको चाहिँ तपाईँको सुरक्षाको दस्तको रूपमा हाम्रो समुदाय शेर्पा समुदाय बसेको कुरा म यहाँ निवेदन गर्न चाहन्छु। त्यति मात्रै होइन कि हामीले जहिले पनि भन्ने गरेका छौँ, यी सबै कुराहरू अघि भनेका कुराहरू नपुग्ने भए पनि जातीय जनसङ्ख्याको आधारमा चाहे राजनीतिक पार्टीको केन्द्रदेखि गाउँबाट तहसम्म होस्, चाहे राज्यको केन्द्रीय निकायदेखि तल्लो निकायसम्म होस्, जातीय जनसङ्ख्याको आधारमा समानुपातिक पहुँच र प्रतिनिधित्व चाहिन्छ। त्यो सुनिश्चित हुनुपर्छ भने त्यतिखेरको तत्कालीन नेपाल सरकारसँग हामीले सम्झौता गरेका छौँ आदिवासी जनजाति महासङ्घको आन्दोलन मार्फत। त्यो कहाँ पुग्यो? संविधानमा त समानुपातिक समावेशी रहेछ, पूर्ण समावेशी भने त त्यहाँ छैन। यसरी बिचमा कसरी खण्डित हुन्छन् भने तपाईँ हामी कोही माओवादी छौँ, कोही एमाले छौँ, कोही काङ्ग्रेस छौँ, कोही राप्रपा छौँ, कोही सङ्घीय छौँ। हामी नै डिभाइड भएपछि हाम्रो मुद्दा कहाँ व्यवस्थित हुन्छ? त्यसो हुँदाखेरि हामी जुनसुकै विचार बोक्यौँ, जुनसुकै सैद्धान्तिक विचारधारामा उभिए पनि हाम्रो अधिकार प्राप्तिको निम्ति वास्तवमा हामी सबै एकै थलोमा उभिएर लड्नुपर्छ, भिड्नुपर्छ, सङ्गठित हुनुपर्छ। अनि मात्रै हाम्रो मागबन्धहरू पुरा हुन्छन्। त्यसतर्फ हामी सबैको चेतना छ। अब चुनाव आउँदैछ, सरकारलाई चुनाव घोषणा गरेकोमा सम्माननीय प्रधानमन्त्री मार्फत नेपाल सरकारलाई म धन्यवाद दिन चाहन्छु। चुनाव घोषणा भयो, तर चुनाव घोषणा त भयो, तपाईँ हामी मतदाता छौँ कि छैनौँ? भोटर लिस्टमा हामीले फोटो खिचाएका छौँ कि छैनौँ? तपाईँ हामीको असावधानीले गर्दाखेरि जानु पर्यो, चुनिनु पर्ने मान्छे चुनिँदैन, गलत मान्छे चुनिन सक्छन्। चुन्दाखेरि पनि हाम्रो होइन, राम्रो मान्छे छान्नेतिर हाम्रो प्रवृत्तिको विकास हुनु पर्यो। र त्यहाँ राम्रो मान्छे मात्रै पुग्यो भने राम्रो कुरा हुन्छन्। त्यही भएको हुनाले यही दिशातर्फ यहाँहरूको ध्यान आकर्षण गराउँदै यो ग्याल्बो लोसार 2144 को यहाँहरूमा सुख शान्ति र समृद्धिको शुभकामना दिन चाहन्छु। सम्माननीय प्रधानजीको अन्यत्र जानुपर्ने भएकोले मैले धेरै बोलेँ भने उहाँप्रति अन्याय गरेको छ भने चाहिँ फेरि हाम्रो पाहुनाको रूपमा नआउन सक्नुहुन्छ। त्यसो हुँदा यी कुराहरूलाई ख्याल गरेर मेरो भनाइ टुङ्गाउँछु। हवस् त, तसरी खुसी। धन्यवाद पूर्व मन्त्री माननीय सांसद कृपासुर शेर्पाज्यू। यसै गरी म फेरि पनि आजको प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई दाहाल प्रचण्डज्यूलाई म धोका दिन चाहन्छु। यसै गरी हामी एउटा किताब विमोचन गर्ने कार्यक्रम रहेको छ, जुन किताब लेख्नु भएको छ प्रोफेसर श्याम सुन्दर शेर्पाज्यूले, जुन बुक रहेको छ सिन्धु तथा नेपाली सभ्यता र संस्कृतिको निर्माणहरू। यसका लागि यस पुस्तक विमोचन गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू
लाई म अनुरोध गर्दछु र यसै गरेर यस किताब लेखक प्रोफेसर श्याम सुन्दर शेर्पाज्यूलाई पनि म अगाडि आइदिनुका लागि म अनुरोध गर्छु। जोरदार तालीले यहाँले किताबको विमोचन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यू। यसै गरेर हामी प्रोफेसर श्याम सुन्दर शेर्पाज्यूलाई हामी सम्पूर्णले बधाई ज्ञापन गर्न चाहन्छु। यसै गरी हामीले मायाको चिनो वितरण कार्यक्रम रहेको छ। मायाको चिनो वितरण गरिदिनुका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्रीज्यूलाई म फेरि पुनः अनुरोध गर्दछु र मायाको चिनो ग्रहण गरिदिनुका लागि वरिष्ठ चलचित्र निर्देशक नेपाली जगतका एक मूर्धन्य स्रष्टा तथा स्वर्गीय सामदेव शेर्पा राष्ट्रिय पुरस्कार छनौट समितिका संयोजक श्री यादव खरेलज्यूलाई म मञ्चमा अनुरोध गर्दछु। मायाको चिनो हिमालयन शेर्पा संस्कृति केन्द्रको मायाको चिनो ग्रहण गरिदिनुका लागि म वरिष्ठ चलचित्र निर्देशक यादव खरेलज्यूलाई म अनुरोध गर्दछु। यसै गरेर कदर पत्र ग्रहण गरिदिनुका लागि म नादिङ भाकाका गायक इन्द्र गुरुङज्यूलाई पनि म मञ्चमा अनुरोध गर्दछु। इन्द्र गुरुङज्यू यसै बिचमा हामी उहाँ आउँदै हुनुहुन्छ छिरिङ शेर्पालाई म अनुरोध गर्दछु। कदर पत्र ग्रहण गरिरहनु भएको छ गायक इन्द्र गुरुङ, उहाँलाई म बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरेर सम्पूर्ण शेर्पाहरूको मायाको चिनो ग्रहण गरिदिनुका लागि म आजको यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई म हार्दिक अनुरोध गर्छु। मायाको चिनो प्रदान गरिदिनुका लागि म हिमालयन शेर्पा संस्कृति केन्द्रका अध्यक्ष छिरिङ शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हामी शेर्पाहरू बौद्धावलम्बीहरू गौतम बुद्धको मूर्तिलाई हामी मायाको चिनो ग्रहण गर्छौँ। धन्यवाद प्रमुख अतिथिज्यू र सम्पूर्ण अतिथिगणज्यूहरूलाई। मन त थियो हामीले आजका हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यस कार्यक्रमको अन्तिम चरणसम्म उहाँलाई यही नै उहाँकै समूहमा हामी सम्पूर्ण शेर्पाहरूको महान चाड क्याल्पो लोसार एकै ठाउँमा रम्ने र मनाउने थियो। तर पनि नेपालको परिस्थिति, देशको परिस्थिति र परिस्थितिको कारणले गर्दाखेरि हामीले उहाँको समयले पनि बुझ्नुपर्ने हुन्छ कि उहाँले हाम्रो लागि यतिको समय छुटाएर यति व्यस्त समयको बावजुद पनि हामीलाई समय निकालेर यहाँसम्म आइदिनु भएको छ भने हामीले उहाँको पक्कै पनि समयको पनि र उहाँको पनि मान गर्नुपर्छ, कदर गर्नुपर्ने नै हुन्छ। त्यसैले म यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म यस मञ्चमा आफ्नो शुभकामना मन्तव्य राखिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। कार्यक्रमका अध्यक्ष महोदय, ड्यासमा रहनुभएका सबै विशिष्ट अतिथि महानुभावहरू र यो ग्याल्बो लोसार 2144 को उपलक्ष्यमा आयोजित यो समारोहमा उपस्थित सम्पूर्ण शेर्पा समुदायका दिदीबहिनी दाजुभाइहरू, सबभन्दा पहिला त म ग्याल्बो लोसार 2144 को उपलक्ष्यमा हिमाली प्रदेशमा रहने मुख्यतः शेर्पा समुदाय र अरू सबै आदिवासी समुदाय, देशभित्र र बाहिरका सबै शेर्पा दिदीबहिनी दाजुभाइहरू र सम्पूर्ण नेपाली दिदीबहिनी दाजुभाइहरूलाई हार्दिक बधाई र शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ उद्घोषकको तर्फबाट पटक पटक भनिएको छ, मलाई समयको असाध्य बढी चाप परेको कुरा साँच्चै कुरा हो। अहिले 4 बजेदेखि मैले यो संविधानको स्वीकार्यता बढाउनको लागि अन्तिम एउटा कसरत चलिरहेको छ। मेरो केही मधेसी मोर्चाका नेताहरूसँग 4 बजे नै मैले छलफल गर्ने र एउटा टुङ्गोमा पुर्याउने कोसिस गर्दै थिएँ। 4:15 यहाँ बजिसकेको छ, त्यसकारण मलाई धेरै समय छैन। मैले खालि तपाईहरुसँग एकैबद्धता व्यक्त गर्न र तपाईहरुलाई शुभकामना दिनको निम्ति मात्रै म उपस्थित भएको हुँ। अहिले मैले धेरै भन्ने कुरा छैन, थोरै कुरा कृपाशोरजीले केही कुरा भन्नुभयो। खस आर्यको र मङ्गोलियनको बारेमा या आदिवासी जनजातिको बारेमा म उहाँलाई के मात्रै भन्न चाहन्छु भने
न्यायको पक्षमा, समानता र स्वतन्त्रताका पक्षमा भएका खस आरे आदिवासी जनजाति मिलेपछि मात्रै चमत्कार हुन्छ, नत्र हुँदैन। म के भन्न चाहन्छु भने उहाँले कुलमान घिसिङलाई भन्नुभयो, मैले 2 वर्षदेखि लडेको छु कुलमान घिसिङलाई त्यो ठाउँमा राख्नको निम्ति। तपाईँले यो कुरालाई पनि ध्यान दिनुपर्ने हुन्छ। हामी न्यायको पक्षका, के मधेसी, के पहाडी, के हिमाली, के खसारे, के आदिवासी जनजातिको एकताले मात्रै अन्यायका विरुद्ध, शोषणका विरुद्ध, अत्याचारका विरुद्ध विजय हासिल गर्न सकिन्छ। एकले अर्कालाई निषेध गर्यो भने हामी कसैको पनि भलो छैन। त्यसकारण मेरो अहिले उद्देश्य यो संविधानको स्वीकार्यता बढाउनको निम्ति मधेस, पहाड, हिमाललाई जोडेर निर्वाचनतिर लैजाने मेरो अन्तिम प्रयास भइरहेको छ र यसमा सबै समुदायको मलाई सहयोगको खाँचो छ। म आज यो लोसारको उपलक्ष्यमा पनि तपाईँहरूसँग यही अपिल म गर्न चाहन्छु। यसले मात्रै हामी सबैको भविष्य सुनिश्चित हुन सक्दछ। त्यसकारण यो साँचो कुरा हो। नेपालको पहिचानको कुरा गर्दा यहाँका सबै आदिवासी जनजाति, मधेसी र सबै भाषाभाषी, संस्कृति, परम्पराको एकीकृत रूपमा नेपाल चिनिन्छ। अझ तपाईहरू चाहिँ पर्वतमा पहाड चढ्नेको रूपमा विश्व कीर्तिमान कायम गरेको समुदाय हुनुको नाताले, हिमालको काखमा बसेको हुनुको नाताले बाहिर विश्वमा जाँदा चाहिँ तपाईहरूको अनुहारबाट, तपाईहरूको संस्कृति र परम्पराबाट, तपाईहरूको पहिचानबाट नेपालकै पहिचान बनेको छ। यस अर्थमा पनि म तपाईहरूलाई उच्च सम्मान व्यक्त गर्न चाहन्छु। फेरि पनि म कृपा सुरजिततिर फर्किन पर्ने भयो। मैले पक्कै पनि प्रदेश घोषणा गरेको हो र म उहाँलाई के भन्न चाहन्छु भने गएको संविधान सभामा 14 प्रदेश हुनुपर्छ भनेर नोट अफ डिसेन्ट लेख्ने पार्टीभित्र र नेताभित्र म अहिले पनि छु भन्ने कुरा तपाईँले बिर्सिन हुँदैन। तर बडो विचित्र के भयो भने हाम्रो चाहिँ एकजना शेर्पा नै साथी हो, उहाँले मलाई निर्वाचनको परिणाम पछि के भयो भने तपाईँ चाहिँ आदिवासी जनजाति पहिचान र संहिता भनेर लडेको लडाइँ गर्नुभयो, तर हाम्रै मान्छेले तपाईँलाई भोट दिएनन् र हराइदिए भनेर उहाँले भन्नुभएको थियो। त्यो शेर्पा समुदायकै नेता हुनुहुन्थ्यो। यो कुरा पनि तपाईँले ध्यान दिन जरुरी छ भन्न चाहन्छु। फेरि पनि मेरो कुरा के छ भने हामी यहाँ जात जाति भाषा संस्कृति विविधताका छौँ र हामी साँच्चै नै नेपाल एउटा यस्तो सुन्दर फुलबारीकै रूपमा छ। तर यसमा एउटा प्रवृत्ति छ, सबैलाई न्याय, सबैलाई स्वतन्त्रता, सबैको पहिचान र अनि एउटा नयाँ राष्ट्रिय एकता कायम गर्न खोज्ने अर्को प्रवृत्ति छ। सबैलाई पहिचान चाहिँदैन, एउटै जाति एउटै वर्ग विशेषको मात्रै पहिचान भए पुग्छ भन्ने अर्को सोचाइ छ। लडाईँ, यो दुईटा सोचाइको बीचको लडाईँ अहिले पनि जारी छ। यस्तो दुईटा सोचाइ मध्ये खस आरे भित्र पनि एउटै वर्ग समुदायको पहिचानलाई मात्रै पहिचान मान्ने सोच पनि छ र आदिवासी जनजातिमा पनि त्यस्तो सोच भएका मान्छेहरू छन्। मेरो अपिल के छ भने हामी सबै न्यायका पक्षपाती, समानता र स्वतन्त्रताका पक्षपाती एक भएपछि मात्रै हामीले अन्यायमाथि विजय हासिल गर्न सकिन्छ। आज ग्याल्बो लोसार 2144ले हामी सबैलाई न्याय, समानता र स्वतन्त्रताको निम्ति, सबैको पहिचान र सम्मान स्थापित गर्नको निम्ति प्रेरित गरोस्। यही बधाई र शुभकामना भन्दै म बिदा हुन्छु। धन्यवाद। अभिवादन। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डज्यू, उहाँले हामीमाझ शुभकामना व्यक्त गरेर गइसक्नुभएको छ। यसै गरी म हिजो मात्र बृहत सेब्रु नृत्य प्रतियोगिता गरिएका थियौँ, जसमा 11 टिम सहभागी भएको थियो। त्यसको निर्णायक मण्डलहरू बसेर उहाँहरूले जजेसको रूपमा काम गर्नुभएको थियो। त्यसको बारेमा रिजल्ट प्रकाशन गरिदिनुका लागि म हिमालयन शेर्पा सांस्कृतिक केन्द्रका संस्थापक अध्यक्ष लाखबहादुर शेर्पाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। धन्यवाद। आजका यस लोसार ग्याल्बो लोसार 2144औं वर्षको चाहिँ सभापति गर्नुभएका आङ छिरिङ शेर्पाज्यू, त्यस्तै गरेर हाम्रा
लोसारको लागि स्वीकार गरेर पाल्नुभएका हाम्रा सामान्य प्रधानमन्त्री पुष्पकमल दाहालज्यू, त्यस्तै गरेर देशमा आसीन, म सबै समय लिन सक्दैन, देशमा आसीन सबै शेर्पा गण्यमान्य व्यक्तिज्यूहरू र दिदीबहिनीहरू, दाजुभाइ सबैलाई टक्सिदिले र म हाम्रो हिजोको वृहत शेर्पू प्रतियोगिताको निर्णायकको संयोजक मलाई तोक्नु भएकोमा म यस कार्य समितिलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मेरो संयोजकतामा 8 जना संयोजकहरू जोजहरू रहनुभएको थियो। त्यसको नतिजा यस प्रकारको छ। राम्रो गरेको थियो सबै भाइ बहिनीहरूले, हाम्रो कला संस्कृतिको धेरै नै राम्रो गर्नुभएको थियो, तर पनि हाम्रो यस जजहरूले जति मेहनत गरे बाबत चाहिँ त्यति उपलब्ध हुन सकेन, किनभने फ्लोरबाट पनि एउटा जन्मको चाहिँ ऊ थियो। त्यसले गर्दा पनि हामीले भनेको जति चित्त बुझ्दो छ त चाहिँ अब हामी यस प्रकार बन्न गइरहेछौँ। क्रमशः 1 नम्बरमा सम्देन मेमोरी स्कुलले मौलिकतामा 20% ल्याउनुभएछ। जनमत वेशभूषामा 11, प्रस्तुतिमा 10, तालमा सुर 8। ल अनि यहाँ सबै सुकाउनुलाई हाम्रो प्रधानमन्त्रीज्यूको चाहिँ बहुल्यबाट चाहिँ परम्परा गठन गर्नुभएको हुनाले मैले सबै यहाँ डिटेलमा गर्नु सकेन। यहाँ यस प्रकार छ। फर्स्ट हुनुभएछ जुबिङ शेर्पा केतु, हार्दिक बधाई छ। त्यस्तै गरेर सेकेन्ड हुनुभएछ शङ्को सापा शेर्पा केतु, सेकेन्ड हुनुभएछ, दोस्रो हुनुभएछ, हार्दिक बधाई। त्यस्तै गरेर तेस्रो हुनुभएछ रामेशप शेर्पा किदो, हार्दिक बधाई छ। त्यस्तै गरेर चौथो नम्बरमा फरक शेर्पा किदो, चौथो हुनुभएको छ, धन्यवाद। अनि प्रतियोगिताहरूलाई प्रमाणपत्रको च्यानल आई तयारी हुनुहोला, धन्यवाद। हामीसँग समयको एकदमै कम भएको हुनाले गर्दाखेरि म सेब्रु कम्पिटिसनमा प्रतियोगितामा भाग लिनुभएका र प्रथम हुनुभएका जुबिङ शेर्पा किदुकका कलाकार मित्रहरूलाई छिटोभन्दा छिटो स्टेजमा आएर पुरस्कार राशि ग्रहण गरिदिनुका लागि म हार्दिक अनुरोध गर्छु। जुबिङ शेर्पा किदुक र पुरस्कार वितरण गरिदिनुका लागि आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई म हार्दिक अनुरोध गर्दछु। कृपया जुबिङ शेर्पा किदुक। यसै गरी सेकेन्ड हुनुभएका छ शङ्ख शोभा शेर्पा किदुक। शङ्ख शोभा शेर्पा किदुकका कलाकार मित्रहरू र संयोजकलाई अथवा किदुकका अध्यक्षज्यूलाई म माथि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। शङ्ख शोभा शेर्पा किदुक। यसै गरी रामेछाप शेर्पा किदुक तेस्रो हुनु सफल हुनुभएको छ। तेस्रो स्थानमा उहाँहरूलाई पनि म स्टेजमा आएर पुरस्कार राशि ग्रहण गरिदिनुमा म हार्दिक अनुरोध गर्दछु। रामेछाप शेर्पा किदुकका अध्यक्ष र कलाकार मित्रहरू। यसै गरी शान्तिन पुरस्कार ग्रहण गरिदिनुका लागि म फरा शेर्पा किदुकका कलाकार तथा अध्यक्ष अथवा संयोजकलाई म माथि आइदिनुका लागि अनुरोध गर्दछु। पुरस्कार राशि रहेको छ वक्तित्व कला प्रतियोगिताको प्रथम हुन सफल, जसमा सेब्रु कम्पिटिसनका लागि 50,000 प्रथम हुनलाई र ट्रफी, त्यसै गरेर तृतीयलाई 30, द्वितीयलाई 30 र तृतीयलाई 20,000 राशि सहित ट्रफी र प्रमाणपत्र रहेको छ। र सान्त्वनाका लागि 10,000 ट्रफी र प्रमाणपत्र रहेको छ। कृपया फरा शेर्पा किदुकका प्रतिनिधि अथवा कलाकार मित्रहरू र सामूहिक रूपमा आइदिनुका लागि अनुरोध गर्दछु। यसै गरेर वक्तित्व कला प्रतियोगितामा सफल हुनुभएका
कलाकार जुन वक्तित्व कला प्रतियोगिताका मित्रहरूलाई म बोलाउन चाहन्छु। पहिलो हुनुभएछ टासी लामु शेर्पा प्रथम, निमायाङजी शेर्पा दोस्रो, पासाङ शेर्पा तेस्रो र जम्बा शेर्पा सान्तन। यहाँहरू चारैजनालाई स्टेजमा आएर प्रमाणपत्र र पुरस्कार राशि ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। टासी लामु शेर्पा प्रथम, निमायाङजी शेर्पा दोस्रो, पासाङ शेर्पा तेस्रो, जम्बा शेर्पा सान्तन। यसै गरेर प्रथम वक्तित्व कला प्रतियोगिताका लागि प्रथम राशि 20 र तृतीयका लागि 15 र तृतीयका लागि दोस्रोका लागि 15, तेस्रोका लागि 10 र सान्तनाका लागि 5000 रहेको छ। टासी लामु शेर्पा प्रथम हुन सफल हुनुभएको छ। टासी लामु शेर्पा, दोस्रोमा निमायाङजी शेर्पा, तेस्रोमा पासाङ शेर्पा र तेस्रोमा जम्बा शेर्पा। पासाङ शेर्पा, जम्बा शेर्पा, जम्बा शेर्पा। सम्पूर्णले ताली बजेर यहाँहरूले धन्यवाद ज्ञापन गरिदिनुका लागि म हार्दिक अनुरोध गर्दछु। जम्बा शेर्पा शान्तिनु। धन्यवाद। धन्यवाद। आजका यस कार्यक्रमका प्रमुख अतिथि सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहालज्यूलाई, उहाँले आज हाम्रो यस आमन्त्रणलाई सहज स्वीकार गरेर पाल्नुभएकोमा हिमालयन शेर्पा सांस्कृतिक केन्द्रको तर्फबाट र सम्पूर्ण शेर्पाहरूको तर्फबाट हामी हृदयदेखि नै यहाँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यसै गरी म आजको यस कार्यक्रमलाई म निरन्तरता अगाडि बढाउन चाहन्छु। विदाई गर्न लागिरहेका छौँ र नमस्कार छ। आज ग्याल्मो लोसारको पनि सम्पूर्ण देशमा रहेका स्वदेशमा रहेका सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनीलाई पनि मेरो धेरै धेरै बधाई छ। मलाई साह्रै खुसी लागेको छ। मेरै बिदाको भाइ श्यामदेव भाइको चाहिँ सम्मान मैले आज थाप्न पाउँदा मेरो हर्षको आँसु आइरहेको छ। किनभने श्यामदेव भाइकै चाहिँ किताब विमोचन गरेर यसलाई राष्ट्रिय पुरस्कार घोषणा पनि मबाटै भएको थियो। आज यसरी मैले यो पुरस्कार पाउँदा मैले हाम्रो शेर्पा सम्पूर्ण परिवारबाट नै मैले धेरै धेरै आशीर्वाद पाएको महसुस भएको छ। र साथै छनौट कमिटीका आदरणीय संयोजकजी, नेपाली चलचित्र जगतको वरिष्ठ विज्ञ निर्देशक यादव खरेलजीलाई र उहाँसँगै हुनुभएका अरू सदस्यजीहरूलाई पनि यसरी चाहिँ हामीहरूलाई छनौट गरेर आज सम्मान गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। समय धेरै लामो भइसकेको छ, त्यसै गरेर आज पुरस्कृत हुनुभएका दुईजना भाइहरूलाई पनि बधाई दिन चाहन्छु। त्यसै गरेर नृत्यमा पनि पुरस्कार पाउनुभएका सबै भाइ बहिनीहरूलाई पनि धेरै धेरै शुभकामना दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद। हास्यविज्ञ सम्राज्ञी वरिष्ठ कलाकार वसुन्धरा भुसाज्यू, उहाँ सामदेव शेर्पाका राष्ट्रिय पुरस्कारबाट सम्मानित हुनुभएको थियो। उहाँलाई हाम्रो तर्फबाट बधाई ज्ञापन गर्न चाहन्छु। र यसै गरी म अलिकति स्वर्गीय सामदेव शेर्पाको परिवारमा जोड्न चाहन्छु। र हामीले पक्कै पनि स्वर्गीय सामदेव शेर्पा उहाँको भौतिक शरीर हामी माझ नभए पनि उहाँले छोडेर जानुभएका कृतिहरू हामी माझ छौँ। र आज स्वर्गीय सामदेव शेर्पा हिजोसम्म एकजना मात्रै हुनुहुन्थ्यो भने आज हामीमा धेरै स्वर्गीय सामदेव शेर्पाको स्मृति पुरस्कारहरू वितरण गरेका छौँ। मन्त्री परिषदबाट राजदूतमा सिफारिस हुनुभएका आदरणीय लक्की शेर्पाज्यूलाई नेपाल आदिवासी जनजाति महासङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँलाई बधाई अनि कार्यकाल सफलताको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र समय धेरै कम छ। धेरै वक्ताज्यूहरूले आफ्नो तर्कहरू प्रस्तुत गर्नुभयो र उहाँहरूले प्रस्तुत गर्नुभएका विभिन्न वक्तव्यलाई सम्मान गर्दै आफ्ना केही भनाइहरू राख्ने अनुमति चाहन्छु। र प्रथमतः आयोजक मित्रहरूले यस कार्यक्रममा बोलाएर आफ्ना केही
शब्दहरू राख्ने अवसर दिनुभयो। यसको लागि आयोजक साथीहरूलाई धन्यवाद दिन चाहन्छु। र सँगसँगै यो लोसार साँझ यो शेर्पा जातिहरूको लोसार म भन्छु कि यो राज्य पक्षबाटै मनाइनु पर्थ्यो भन्ने बेलामा नेपालका राजनीतिक दलका नेताहरूले भन्ने गर्छन्, सरकारी अधिकारीहरूले भन्ने गर्छन्, नेपालमा रहेका विभिन्न जात जातिका विभिन्न संस्कार संस्कृतिहरू वेशभूषाहरू नेपालको गहना हो भनेर सर्वत्र बयान गर्ने गर्छन्। तर यही संस्कार संस्कृतिको यही वेशभूषाको संरक्षणको लागि, प्रवर्धनको लागि, सम्वर्धनको लागि राज्य पक्षले कहिल्यै पनि कदम अगाडि बढाएको देखिँदैन। त्यसैले आजको यही कार्यक्रम मार्फत म सरकारलाई भन्छु कि यो राज्यले तामाङ जातिको संस्कार संस्कृतिको लागि अथवा गुरुहरूको संस्कार संस्कृतिको लागि अथवा मगरहरूको अथवा अन्य जात जातिहरूको संस्कार संस्कृतिको लागि जसरी चाहिँ अगाडि बढेको छ, सँगसँगै शेर्पा जातिहरूको संस्कृतिको संरक्षणको लागि पनि अघि बढ्नको लागि म निवेदन गर्न चाहन्छु। र सँगसँगै भन्ने पनि गर्छु कि हामी नेपालका आदिवासी जनजातिहरू निकै लामो समयदेखि राज्यको विभेदमा परेका छौँ। हामीले आज पहिचान खोजिरहँदा गर्दाखेरि, पहिचानको कुरा गरिरहँदा गर्दाखेरि आज हामीलाई भन्ने गरिन्छ यिनीहरू त जातीय राज्यको कुरा गर्दैछ, यिनीहरू त देशमा द्वन्द्व सिर्जना गर्दैछ भन्ने गरिन्छ। तर आज यसै मञ्चबाट भन्छु कि हामी यो राष्ट्रको, यो देशको सच्चा पहरेदार हौ। हामी त यो देशको विकासको लागि, यो देशको समुन्नतिको लागि, यो देशलाई उज्जवल बनाउनको लागि, यो देशलाई समृद्ध बनाउनको लागि, यो देशलाई संसारभर चिनाउनको लागि हामी आदिवासी जनजातिहरू राष्ट्रियताको पक्षमा सधैँ वकालत गर्छौँ। हामी नेपालका आदिवासी जनजातिहरू नेपालको रक्षाको लागि, नेपालको सार्वभौमिकताको लागि सधैँ लडिरहन्छौँ। तर नेपालका राजनीतिक दल जस्तो विभिन्न देशमा गएर विभिन्न देशका नेताहरूसँग बसेर अनि नेपालमा आएर निर्णय गर्ने, यसको हामी कहिले पनि गर्ने छैनौँ। त्यसैले आज म यहीबाट भन्छु कि नेपालका नेताहरूलाई, नेपालका राजनीतिक दलहरूलाई भन्छु कि यदि तिमीहरू सच्चा र समृद्ध नेपालको परिकल्पना गर्छौ भने नेपालका आदिवासी जनजातिहरूको पहिचानको स्थापित गर्नको लागि तल्दिनु हो। नेपालका आदिवासी जनजातिहरूलाई अधिकार दिऊ। नेपालका आदिवासी जनजातिहरूको भाषा, धर्म, संस्कार, संस्कृतिको संरक्षणको लागि जाग। अनि मात्रै देश समृद्ध बन्न सक्छ, अनि मात्रै मुलुक उज्जवल बन्न सक्छ, अनि मात्रै यो देशलाई संसारले चिन्न सक्छ भनेर हामीले बारम्बार भन्दै गरेका छौँ। त्यसैले म यहाँलाई पनि आग्रह गर्न चाहन्छु कि हामी आदिवासी जनजातिहरूको अधिकार प्राप्तिको सवालमा, हामी आदिवासी जनजातिहरूको पहिचान प्राप्तिको सवालमा तपाईहरूले आफ्नो ठाउँबाट निकै महत्त्वपूर्ण भूमिका खेल्नुपर्ने आवश्यकता आजको छ। आज हामीलाई राज्यले विभेद गर्यो, राज्यले संविधानमा हाम्रा कुराहरू लेखिदिएनन्, हाम्रा पहिचानको मुद्दाहरू उठाइदिएनन्, अनि हामीले भन्ने गरेका विभिन्न हाम्रा चाहिँ मुद्दाहरूलाई संविधानमा लेखिदिएनन्। हामी विभेदमा पर्यौँ, हामी अन्यायमा पर्यौँ, हामीलाई अधिकारबाट वञ्चित गराइयो भनेर हामीले बारम्बार भनेका छौँ। त्यस कारणले गर्दाखेरि त्यो सन्दर्भमा, त्यो मुद्दा प्राप्तिको अभियानमा यहाँहरूले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुनेछ। यसमा पनि शेर्पा समुदायका व्यक्तिहरूले निकै चाहिँ सहयोग गर्नुहुनेछ भनेर हामी आशामा छौँ। त्यसैले हामीले उठाइएका मुद्दाहरू, हामीले उठाइएका कुराहरू हामीले आदिवासी जनजातिको हितमा मात्रै नभएर यो समृद्ध मुलुक बनाउने हितमा उठाइएका कुराहरूलाई आज राज्यले विभेदको किसिमले हेरिएको छ। आज यसलाई चाहिँ राज्य फुटाउने एउटा षड्यन्त्र हो भनेर हेरिएको छ। आज यसलाई जातीय राज्य हो भनेर हेरिएको छ। त्यस
कारणले गर्दाखेरि म राज्य पक्ष सरकार पक्ष राजनीतिक दललाई आग्रह गर्न चाहन्छु कि नेपालका आदिवासी जनजातिहरूले उठाएका मुद्दाहरू यो समृद्ध मुलुक निर्माणको लागि हो। यहाँ चाहिँ भेदभावमा पारिएका अनि चाहिँ विभेदमा रहेका अधिकारबाट वञ्चित भएका आदिवासी जनजाति समुदायहरूको हितमा हो भनेर हामीले बारम्बार भन्ने गरेका छौँ र हामीले भन्यौँ, हामीले निकै सङ्घर्ष गऱ्यौँ, निकै आन्दोलनहरू गऱ्यौँ र नेपालका आदिवासी जनजातिहरूले गरेको आन्दोलनले हाम्रा केही अधिकारहरू प्राप्त भएका छन्, नभएका भने होइनन्। हामीले संविधानमा गणतन्त्र पाएका छौँ, हामीले संविधानमा संघीयता पाएका छौँ, धर्मनिरपेक्षता पाएका छौँ अनि केही मात्रामा भए पनि आंशिक रूपमा भए पनि समानुपाती र समावेशी सिद्धान्त पाएका छौँ। तर आज त्यसै प्राप्त उपलब्धिहरूलाई नेपालका राजनीतिक दलहरूले आफ्नै आफ्नै ढङ्गले व्याख्या र विश्लेषण गरेको छ। आज धर्मनिरपेक्षतालाई पुच्छर हालेर विश्लेषण गरिएको छ, आज संघीयतालाई उनीहरूकै दृष्टिकोणले विश्लेषण गरेको छ। तर हामीले भनेका छौँ संघीयता भनेको देश विकासको एउटा मेरुदण्ड हो। हामीले भनेका छौँ संघीयताले देशलाई समृद्ध बनाउँछ, संघीयताले नेपालमा रहेका सम्पूर्ण जात जातिलाई चाहिँ सभ्य बनाउँछ, सभ्य नागरिक बन्न सिकाउँछ भनेर हामीले बारम्बार भनेका छौँ। त्यस कारणले गर्दाखेरि त्यसलाई आदिवासी जनजातिहरूको हितमा विश्लेषण गर्नको लागि म निवेदन गर्न चाहन्छु। र सँगसँगै अहिले पछिल्लो अवस्थामा आएर सरकारले यो हामी आदिवासी जनजातिहरूलाई सूचीकृत गर्ने एउटै मात्रै सरकारी अड्डा आदिवासी जनजाति उत्थान प्रतिष्ठानलाई खारेज गर्न खोजेको छ। र हामीले भनेका छौँ, हामीले प्रधानमन्त्रीलाई पनि भन्यौँ, हामी सभामुखलाई पनि भन्यौँ, हामीले विभिन्न राजनीतिक दलका नेताहरूलाई पनि भन्यौँ, के साँच्चै तिमीहरू आदिवासी जनजातिहरूको विरुद्धमा जाने नै हो? यदि हामीसँग न्यु खोजेकै हो, यदि खोजेकै हो भने हामी पनि तयार छौँ, आउनुहोस् भिडौँ भनेर हामीले भनेका छौँ। त्यसैले अहिले आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानलाई खारेज गर्ने सन्दर्भमा अगाडि बढिराखेको छ। त्यसैले हामीले भनेका छौँ यदि यो आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान खारेज गर्छ भने हामी नेपालका आदिवासी जनजातिहरू चुप लागेर बस्नेवालामा छैनौँ। सँगसँगै अहिले राज्यले चुनाव घोषणा गरेको छ। हामीले भनेका छौँ यो स्थानीय निकायको चुनाव गर्दाखेरि कमसेकम त्यो गाउँपालिका, त्यो नगरपालिका, त्यो स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र, विशेष संरक्षित क्षेत्रको टुङ्गो लगाऊ अनि मात्रै चुनाव घोषणा गर भनेका थियौँ। तर हामीलाई अहिले अन्यलमा पारेको छ, हामीले सूचना पाएका छैनौँ। अहिले तपाईँहरू नै भन्नुहोस् कि तपाईँ कुन गाउँपालिका, कुन नगरपालिकाको कुन चाहिँ वडा तपाईँको हो भनेर हामीले अहिले चाहिँ पाउन सकेका छैनौँ। राज्यले चाहिँ नगरपालिका, गाउँपालिका बनाउने भनेको छ, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र बनाउने भनेको छ, तर बनाउँदै नबनाइकन चुनाव घोषणा गरिएको छ। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ कि गाउँपालिका, नगरपालिका, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्रको टुङ्गो नलाइकन गरेको चुनावको घोषणा हाम्रो लागि स्वीकार्य छैन भनेर हामीले बारम्बार भनेका छौँ। त्यसैले यही मुद्दाहरू प्राप्तिको लागि, आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको रक्षाको लागि, स्वायत्त क्षेत्र, संरक्षित क्षेत्र प्राप्तिको लागि, संविधानमा आदिवासी जनजातिहरूको मुद्दालाई सम्बोधन गराउनको लागि, शेर्पा प्रदेश प्राप्तिको लागि हामीले अहिले आन्दोलनको घोषणा गरेका छौँ। नेपालका आदिवासी जनजातिहरूको एउटै मात्रै साझा सङ्गठन नेपाल आदिवासी जनजाति महासङ्घले आन्दोलन घोषणा गरेको छ। त्यस कारणले गर्दाखेरि त्यो आन्दोलनमा सरिक हुनको लागि म सम्पूर्ण शेर्पा समुदायलाई निवेदन गर्न चाहन्छु। हामीले यहाँलाई जानकारी गराए, हामीले नेपाल आदिवासी जनजाति महासङ्घले आउने फाल्गुनको 19 गते दिनको 1 बजे हामीले चाहिँ यो तीनवटा राजनीतिक दल नेपाली काङ्ग्रेस, एमाले र माओवादी केन्द्रलाई हामीले ध्यान आकर्षण पत्र बुझाउँदैछौँ र हामीले विगतमा पनि बुझायौँ। 4 जना गएर बुझायौँ, 10 जना गएर बुझायौँ, 20 जना गएर बुझायौँ, तर हामीले बुझाएकोलाई कुनै चाहिँ मान्यता दिएन, कुनै हामीलाई चाहिँ केही प्रतिक्रिया दिएन। त्यस कारणले गर्दाखेरि फागुन 19 गते बुझाउने ध्यान आकर्षण पत्रलाई हामीले प्रतिक्रिया दिने किसिमले चाहिँ तयारी गर्दैछौँ। त्यस कारणले गर्दाखेरि हामीले भिरकुटी मण्डपमा 1 बजे भेला भएर कम्तीमा पनि 1000वटा मोटरसाइकल सहित तीनवटा ठुला राजनीतिक दलको कार्यालयमा गएर हामीले चाहिँ ध्यान आकर्षण पत्र बुझाउँदैछौँ। त्यो कार्यक्रममा सहभागी हुनको लागि म सम्पूर्ण शेर्पा समुदायलाई हार्दिक निवेदन गर्न चाहन्छु। र हामीले भन्ने गरेका छौँ हामीले संविधानमा के पायौँ त, हामीलाई संविधानले के दियो त भन्दै गर्दाखेरि हामीले सोध्यौँ, हामीले भन्यौँ, हामीले उठाउँदै आएका मुद्दाहरू, हामीले माग्दै आएका चाहिँ हाम्रा मागहरू, हाम्रा अधिकारहरूलाई कहाँ सम्बोधन गर्यौँ। हामीले शेर्पा प्रदेशको कुरा गरेका थियौँ, संविधानको कुन चाहिँ पानामा शेर्पा प्रदेशको नाम लेख्न सक्नुभयो भनेर हामीले राजनीतिक दलका नेताहरूलाई भन्यौँ, तर उहाँले देखाउन सक्नु भएन,
लेखेको भए पनि देखाउन सक्ने। त्यस कारणले गर्दाखेरि हामीले भनेका छौँ हामीलाई शेर्पा प्रदेश चाहियो, हामीलाई तमुवान प्रदेश चाहियो, हामीलाई तामसालिङ चाहियो, हामीलाई नेवा प्रदेश चाहियो, हामीलाई खरवट लिम्बुवान र किराँत प्रदेश चाहियो भनेर हामीले बारम्बार उठाइएका छौँ। त्यस कारणले गर्दाखेरि यी प्रदेशहरू हामीले यो कुनै न कुनै कालखण्डमा प्राप्त गर्नेछौँ भन्ने अठोटका साथ फेरि यो शेर्पा लोसार सँगसँगै नयाँ वर्ष 2144 को शुभकामना व्यक्त गर्दै फेरि यो शेर्पा जातिको लोसारलाई सरकारले पक्कै पनि सहयोग गर्नुपर्छ। तामाङकोलाई गर्ने, गुरुङकोलाई गर्ने, मगरकोलाई गर्ने, थारूकोलाई गर्ने अनि शेर्पाकोलाई किन नगर्ने? त्यस कारणले गर्दाखेरि यो कार्यक्रम यो शेर्पा लोसार चाहिँ सरकारी तौरबाट सरकारको सहयोगमा हुनुपर्छ। त्यस कारण यस मानेमा लाग्नको लागि पनि म तमाम शेर्पा साथीहरूलाई अनुरोध गर्दै फेरि नेपालका आदिवासी जनजातिहरूले गर्ने जस्तोसुकै आन्दोलनमा पनि यहाँहरूको सहभागिता, यहाँहरूको सहयोग, यहाँहरूको समुपस्थिति रहनेछ भन्ने अपेक्षा राख्दै आफ्नो भनाइहरू यहीँ अन्त्य गर्न चाहन्छु। फेरि नमस्कार। बरामज्यूलाई तपाईँको सारा गर्वित र महत्त्वपूर्ण भनाइको लागि पक्कै पनि हामी सम्पूर्ण आदिवासी समुदाय आफ्नो हक अधिकारका लागि आज पनि राज्यसँग लडिरहेका छौँ। यो लडाइँ त्यो दिनसम्म हुनेछ जबसम्म हाम्रो हक अधिकार स्थापित हुँदैन। यदि भन्दै हामीसँग थोरै टाइम छ, कुनै पनि ढिलासुस्ती नगरिकन पुरा कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु। अब हामीसँग अन्तिम वक्ताको रूपमा नेपाल शेर्पा सङ्घका अध्यक्ष एरी लामा शेर्पाज्यूलाई अगाडि मञ्चमा बोलाउन चाहन्छु। कृपया उहाँको लागि जोरदार ताली बजाइदिनुहोला। लगायत यहाँ उपस्थित हुनुभएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा म नेपाल शेर्पा सङ्घको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक श्रद्धाले अर्पण गर्न चाहन्छु। र हामी लोसारको पूर्व सन्ध्यामा छौँ र यस अवसरमा यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू लगायत देश तथा विदेशमा रहनुभएका सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपालीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु नयाँ वर्षको। र यहाँ जाडो पनि बढिसकेको छ, हामी गुथुकको प्रोग्राममा छौँ र यहाँ धेरै कुराहरू आइसके हुनाले मैले धेरै कुरा बोलिरहनुपर्छ जस्तो मलाई लाग्दैन। हामीले हाम्रो हक अधिकारहरू स्थापित गर्नको लागि नै यस्ता खालका प्रोग्रामहरू गरेका छौँ। साधारणतया हामी गुथुक आफ्नै परिवारसँग बसेर खाने गर्थ्यौँ, तर राज्यले हाम्रो कुराहरू नसुन्दाखेरि यस्ता खालका प्रोग्रामहरू सार्वजनिक कार्यक्रमहरू मार्फत राज्यलाई सुनोस् भन्ने हिसाबले हामी कार्यक्रम गर्ने गरेका छौँ। र कतिपय हाम्रा शेर्पा दाजुभाइ दिदीबहिनीहरूले पनि आफ्नो धर्म संस्कृति परम्पराहरू बिर्सँदै गएको अवस्थामा सबैलाई एउटा चाहिँ जानकारी होस् भन्ने हिसाबले हामीले यस किसिमका सार्वजनिक कार्यक्रम गर्दै आएको यहाँ सबैलाई जानकारी नै छ। यद्यपि यहाँहरूले सुनिसक्नु भएको छ, यहाँहरूले बुझिसक्नु भएको छ, राज्यले धेरै कुराहरू हामीलाई चाहिँ कुन्साइ गरेको छ। हाम्रो हक अधिकारहरू स्थापित गर्नको लागि हामीले धेरै लडाइँहरू लडिरहेका छौँ, अगाडि बढिरहेका छौँ। यद्यपि नयाँ संविधान बन्दै गर्दाखेरि पनि हाम्रो धेरै हक अधिकारहरू स्थापित नभएको कुरा यहाँ महासङ्घको अध्यक्षज्यू लगायत पूर्व वक्ता साथीहरूले भनिसक्नु भएको छ। र यो एउटा मानवीय गुण पनि हो। तपाईँ हामीले चाहिँ आफै चाहिएको कुराहरू हामीले अधिकारहरू मागेनौँ भनेदेखि कसरी दिने कुरा हुँदैन। र साधारणतया हामी शेर्पाहरू अत्यन्त इमान्दार छौँ, अत्यन्त मेहनती छौँ, तर हामी आफ्नो हक अधिकारहरू स्थापित गर्नको लागि जुन किसिमका मागहरू राख्ने क्रममा हामी थोरै अल्छी जस्तो देखेका छौँ। विभिन्न किसिमका आन्दोलनहरू हुँदाखेरि, यस्ता किसिमका सार्वजनिक कार्यक्रम हुँदाखेरि हाम्रो उपस्थिति केही कम हुने गरेको छ। यो एउटा दुःखलाग्दो कुरा हो। र म विशेष गरी युवा साथीहरूलाई भन्न चाहन्छु, यहाँ उपस्थित साथीभाइहरूलाई भन्न चाहन्छु, यस्ता कार्यक्रमहरूमा हामीले समय दिएनौँ भनेदेखि आउने दिनहरूमा फेरि पनि हामी शेर्पाहरू लगायत आदिवासी जनजातिहरू पछाडि परेको निश्चित छ। त्यसकारण हामीले हाम्रो हक अधिकार स्थापित गर्नको लागि तपाईँ हामी आफै अगाडि बढेनौँ भनेदेखि अरूले कसैले ल्याइदिनेवाला छैन। त्यसकारण यस्ता कुराहरूमा हामी विशेष सजग हुन आवश्यक छ। म यो अनुरोध गर्न चाहन्छु। र यहाँ मैले अब यो गुथुक प्रोग्रामको आजको साँझमा धेरै लामो कुरा गर्न आवश्यक छैन। विशेष त यहाँहरूलाई जानकारी नै छ, हामीले चाहिँ गत भदौ 31 गते र असोज गते हामीले चाहिँ राष्ट्रिय नेपाल शेर्पाहरूको राष्ट्रिय सम्मेलन गरेका थियौँ। र त्यो राष्ट्रिय सम्मेलनमा हामीले चाहिँ शेर्पाहरूको साझा क्यालेन्डर प्रकाशन गर्ने कुरा गरेका थियौँ। र त्यो साझा क्यालेन्डर हामीले प्रकाशन गरिसकेका छौँ। यो बिचमा केही साथीहरू, केही सङ्घ संस्थाहरूले चाहिँ छुट्टै पनि प्रकाशन गर्नुभएको छ। यद्यपि धेरै साथीहरू, धेरै सङ्घ संस्थाहरूले गर्नुभएको छैन। र त्यो भोलिबाट हामीले चाहिँ वितरण गर्न गइरहेका छौँ र म त्यो जानकारी गराउन चाहन्छौँ। र यहाँहरूलाई जानकारी नै छ, हाम्रा पूर्व सभासद तथा नेपाल शेर्पा सङ्घको सल्लाहकार पनि हुनुहुन्छ पूर्व सभासद लक्की शेर्पालाई सायद नेपालको इतिहासमा पहिलोपटक शेर्पा समुदायबाट राजदूत नियुक्त हुनुभएको छ। र उहाँलाई म
यही मञ्चबाट नेपाल शेर्पाको तर्फबाट र सम्पूर्ण शेर्पाको तर्फबाट उहाँलाई बधाई दिन चाहन्छु र नेपाल सरकारलाई म धन्यवाद पनि दिन चाहन्छु कि नेपालको यत्रो लामो इतिहासमा र शेर्पाहरूले चाहिँ देश विदेशमा चाहिँ जुन किसिमको नाम राखेको छ आज पहिलोपटक शेर्पा समुदायबाट उहाँ चाहिँ राजदूतमा प्रसारित हुनुभएको छ र उहाँको म बधाई दिँदै र पुनः एकपटक सम्पूर्ण शेर्पा दाजुभाइ दिदीबहिनी लगायत सम्पूर्ण नेपाली देश विदेशमा नेपालीहरूलाई यो लोसारको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै मेरो आफ्नो छोटो भनाइ यही टुङ्ग्याउँछु। धन्यवाद। धेरै धेरै धन्यवाद दिन चाहन्छु अध्यक्षज्यू। आदरणीय अध्यक्षज्यूलाई मञ्चमा नै प्रदान गरिएको छ नीति 2030। पासाङयाङ पेमा लमु शेर्पा, छोटी शेर्पा, मिन्जी शेर्पा, फुर्बा शेर्पा, डोल्मा शेर्पा, युटी शेर्पा, फुटी शेर्पा, फुर्लामु शेर्पा लामा, मिङमार शेर्पा, काण्डु शेर्पा, डोमा शेर्पा, जाङमु शेर्पा, मिन्जी शेर्पा, डोल्मा शेर्पा, सुमजोक शेर्पा, दिकु शेर्पा, मिङमा डोल्मा शेर्पा, निमादिकी शेर्पा, कान्छी माया शेर्पा, सामदेन शेर्पा, पासाङ नुरी शेर्पा, डोमा शेर्पा, फुर्वा शेर्पा, छिरिङ डोल्मा शेर्पा, छिरिङ डोल्मा शेर्पा, आङनिमा शेर्पा, दिकु शेर्पा, दाडोमा शेर्पा, जाङमु शेर्पा, आङमाया शेर्पा, फुर्डोमा शेर्पा, राकडोमा शेर्पा, राक्पा छोटी शेर्पा, फुटी शेर्पा, पेमा छिकी शेर्पा, फुर्वा शेर्पा, याङडी शेर्पा, छोटी शेर्पा, जाङमु शेर्पा। सम्पूर्ण कलाकार साथीहरूले एक एकवटा सर्टिफिकेट लिएर जानुहोला र यदि अरूको नाम परेछ भने तल गएर तपाईँहरूले एक्सचेन्ज गर्न सक्नुहुन्छ। अब हामी सम्पूर्ण कलाकार साथीहरूलाई हार्दिक बधाई। तपाईँले 3 महिनाको मेहनतपछि यो सर्टिफिकेट पाउनु भएको छ। स्याब्रो अझ राम्रोसँग नाच्नुको लागि म हार्दिक बधाई दिन चाहन्छु र सानो सूचना प्रसारण गर्न चाहन्छु। फ्री सेमिनार अपलोड स्टडी सेन्टर जो यो कार्यक्रमको स्पोन्सर्स पनि हुनुहुन्छ, उहाँहरूले भोलि फ्री सेमिनार गर्दैछ। यो कार्यक्रम 26 फेब्रुअरी 2017 मा हुन गइरहेको छ 1 बजे। म नम्बर दिन्छु, जो इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई सम्पर्क गरेर जान सक्नुहुन्छ। आङछिरिङ शेर्पा 9843462163, त्यसैले अशोक केसी 9851060009, त्यसै गरी 98517665 टुट्टी शेर्पा। यो सेमिनारमा जो सहभागी हुनुहुन्छ उहाँहरूमध्ये लकी ड्र गरिनेछ र जसमा फर्स्ट हुने मेरो अध्यक्ष छिरिङ शेर्पालाई आमन्त्रण गर्न चाहन्छु स्टेजमा। सम्पूर्ण दर्शक महानुभावहरू आफ्नो स्थानमा बसिदिनुहोला। यसपछि हामी अनौपचारिक कार्यक्रम लिएर तपाईँहरूसँग उपस्थित हुने बाचाका साथ कार्यक्रम सञ्चालिका म निम्लेकी शेर्पा तपाईँहरूबाट बिदा माग्न चाहन्छु। यसपछि हामी फेरि भेट्ने नै छौँ भन्दै तपाईहरु सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु यो धैर्यताको लागि। र अब चाहिँ कुनै पनि ढिला सुस्ती नगरिकन केन्द्रीय अध्यक्ष हिमालय शेर्पा सांस्कृतिक केन्द्रका केन्द्रीय अध्यक्ष छिरिङ शेर्पाज्यूलाई मञ्चमा आमन्त्रण गर्दै म यहाँबाट बिदा हुने अनुमति चाहन्छु। हस्त धन्यवाद थुचिचे अनि ह्याप्पी लोसार गुतुक साथ सबैजनालाई। हामी फेरि भेट्नेछौँ केही समयपछि। कार्यक्रमका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू जो हाम्रो यस कार्यक्रममा आउनुभयो र गइसक्नु भएको छ, र कार्यक्रमका प्रमुख विशेष अतिथि सांसद मान्य वाङदी शेर्पाज्यू, कार्यक्रमका विशेष अतिथि पूर्व मन्त्री मान्य कृपेश्वर शेर्पाज्यू, यसै गरी कार्यक्रमका विशेष अतिथि नेपाल सेवा सङ्घका केन्द्रीय अध्यक्ष एडी लामा शेर्पाज्यू, कार्यक्रमका विशेष अतिथि नेपाल महिला सङ्घकी नेत्री अध्यक्ष श्रीमती निमे शेर्पाज्यू, यसै गरी कार्यक्रमका विशेष अतिथि पूर्व सभासद आङदावा शेर्पाज्यू लगायत विभिन्न सङ्घ संस्थाका प्रतिनिधिहरू, मञ्चमा आसीन विशिष्ट व्यक्तित्वहरू, सम्पूर्ण उपस्थित लोसार प्रेमी दाजुभाइ तथा दिदीबहिनी प्रति
हिमालय सेवा साथी केन्द्रको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट स्वीकार न्यानो अभिवादन सहित टाइसिदेले। सर्वप्रथम म यहाँहरूलाई विशेष धन्यवाद दिन चाहन्छु जुन हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरिकन यस 3 दिने कार्यक्रममा यहाँहरूको जुन भूमिका यहाँले खेलिदिनु भयो, जो टिकट खरिद गरेर यस स्थानमा आइदिनु भयो र यस कार्यक्रमको गरिमा शोभालाई बढाइदिनु भयो, यसको लागि म यहाँ सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु। र विशेष धन्यवाद म पूर्व सभासद आनन्द बस्यालाई दिन चाहन्छु किनकि उहाँले आज यस कार्यक्रमका प्रमुख अतिथि सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूलाई यस कार्यक्रम स्थलसम्म ल्याउनको लागि निमित्त उहाँले धेरै दुःख मेहनत गर्नुभएको छ। यसको लागि मेरो व्यक्तिगत तर्फबाट र आयोजक टिमको तर्फबाट पनि उहाँले म विशेष धन्यवाद दिन चाहन्छु। हिमालय सेवा साथी केन्द्रको इतिहासमा 25 वर्षको इतिहासमा आज यो पहिलो पटक जुन देशका सम्मान्य प्रधानमन्त्री जुन यस कार्यक्रममा पाल्नु भएको छ र पाल्नु भई यस कार्यक्रमको शोभा बढाइदिनु भएकोमा पनि उहाँलाई म धन्यवाद दिन चाहन्छु। तर अलिकति मलाई खड्केको कुरा यस शेर्पा भाषा धर्म संस्कृति कल्चरको जगेर्ना गर्दै गर्दा हाम्रो अग्रज समुदाय र विभिन्न व्यक्तित्वहरूको सहयोगले आजसम्म यस संस्थालाई हामीले यहाँसम्म पुर्याएका छौँ। तर राज्यको निकायबाट कुनै पनि हामीलाई सम्बोधन भएन। आज मलाई के आशा थियो भने देशका कार्यकारी प्रमुख सम्मान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यू यस स्थलमा आइसकेपछि पक्कै पनि उहाँले यस हिमालय सेवा साथी केन्द्रको दुःख र मर्मलाई बुझिकन उहाँले केही राज्यका कोषबाट हामीलाई केही सहयोग हुनुहुन्छ भन्ने कुरा मैले आशा गरेको थियौँ। तर यहाँ दुर्भाग्यवश देशको परिस्थिति र देशको राजनीतिक मुद्दाको बिचमा उहाँहरूको एउटा सानो र दोहोरीको खेलेको चलेकोले गर्दाखेरि सायद त्यो कुरा उहाँले बिर्सिनु भएको जस्तो मैले महसुस गरेको छु। र म यही मञ्चबाट के अनुरोध गर्न चाहन्छु भने पत्र पत्रिका मार्फत सामान्य प्रधानमन्त्रीको ध्यान जाओस्। यस हिमालय सेवा साथी केन्द्रले विगत 25 वर्षदेखि विधिवत रूपमा दर्ता भएको यो संस्था जसले आज जुन यो 3 दिने कार्यक्रम गरेको छ यो कुनै पनि राज्यका कोषबाट नभइकन हाम्रो यस समुदायको अग्रज व्यक्तित्व र विभिन्न सङ्घ संस्था र विभिन्न विज्ञापन मार्फत कार्यक्रम गरिरहेको म यहाँलाई अनुरोध गर्न चाहन्छु। र यस पत्रिका मार्फत सामान्य प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूको ध्यान जाओस् र उहाँले आगामी दिनमा यस हिमालय सेवा साथी केन्द्रको लागि संस्कृति मन्त्रालयबाट होस् अथवा कुनै पनि निकायबाट चाहिँ यस कल्चरको लागि बजेट निकास गरोस् भन्ने म बिन्दुमा अनुरोध गर्न चाहन्छु। र साथै म यहाँ के अनुरोध गर्न चाहन्छु भने हामीले विगत 8 वर्षदेखि लोसार गुथुक साँझ कार्यक्रम र हामीले प्रेस शब्द प्रतियोगिता कार्यक्रम गर्दै आएका छौँ र हाम्रो उद्देश्य भनेको यसको मूलभूत उद्देश्य भनेको हाम्रो भाषा, हाम्रो धर्म र हाम्रो संस्कृतिको जगेर्ना गर्न हो। जुन हामीले सामुदायिक सभा स्मृति वक्तृत्व कला प्रतियोगिता राख्यौँ यसको मूलभूत उद्देश्य भनेको शेर्पा जातिको भाषा र युवा पिँढीमा को व्यक्तित्व विकासका निमित्त हामीले यो कार्यक्रम राखेका हौँ र आगामी दिनमा पनि यसलाई निरन्तर गर्नेछौँ भन्ने म वचनबद्ध गर्न चाहन्छु। र साथै म यस स्थान उपलब्ध गराइदिनु भएकोमा पशुपति क्षेत्र विकास कोषलाई पनि धन्यवाद दिन चाहन्छौँ र नवजीवन युवा क्लबका साथीहरू, नवजीवन युवा क्लबका प्रतिनिधिहरू र अध्यक्षहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छौँ। र साथै म आज यस कार्यक्रमलाई मेन स्पोन्सर गर्ने हुने शेर्पा बियर, शेर्पा सङ्घ युरोप लगायत एब्रो स्टडी, नेन्सी इन्टरप्राइज लिमिटेड, 11 डायमन्ड, आजी थकाली, न्यू सेवा रेस्टुरेन्ट, ग्रिन हिल सेन्टर लगायतका विभिन्न जुन कम्पनीहरूले हामीलाई सहयोग गर्नुभएको छ उहाँहरूलाई पनि म हृदयदेखि मुनि धन्यवाद दिन चाहन्छौँ। मैले देखिरहेको छौँ तपाईँहरू सांस्कृतिक कार्यक्रमको म मनोरञ्जन गर्नको लागि आतुर देखिरहेको छौँ। त्यसले गर्दा म यहाँको लामो समय लिन चाहन्न, तर मैले तपाईँहरूलाई जानकारी गराउनुपर्छ। हिमालय सेवा साथी केन्द्रले जुन हाम्रो शेर्पा समुदायको बहुल सघन बस्ती रहेको 22 तेस्रो जिल्लामा चाहिँ हाम्रो शेर्पाको सघन बस्ती रहेको छ। सघन बस्ती रहेकोले गर्दा हामीले त्यहाँ पनि शेर्पा जातिको भाषा, धर्म र संस्कृतिको जगेर्नाका निम्ति जिल्ला शाखा विस्तार गर्ने कार्यक्रमलाई हामीले तीव्र गतिमा लगिरहेका छौँ। अब कुनै ठाउँमा एक भाषाको लागि सेब्रुको लागि आवश्यक पर्छ भने तपाईँले हिमालय सेवा साथी केन्द्रका केन्द्रीय कार्यालय टुसालमा रहेको छ, तपाईँले त्यहाँ सम्पर्क गर्न सक्नुहुनेछ र हामी तपाईँको गाउँ गाउँमा गएर तपाईँले यो जुन हिमालय सेवा सांस्कृतिक केन्द्रले खेल्नुपर्ने भूमिका हामी खेल्छौँ र तपाईँहरूलाई यसको लागि सहयोग पनि हामी गर्न चाहन्छौँ। हिमालय सेवा सांस्कृतिक केन्द्र हिजोको दिनमा एउटा केन्द्र मात्र सीमित थियो, तर आज हामीले 11 जिल्लामा शाखा विस्तार गरिसकेका छौँ र भर्खरै हामीले
पोर्चुगलमा पनि हिमालय सेवा सांस्कृतिक केन्द्रका शाखा विस्तार गरेर गठन भएको यहाँहरूलाई म सहर्ष जानकारी गराउन चाहन्छु। यति भन्दै म यहाँको समय धेरै लिन चाहन्न। पुनः एकपटक म पत्रकार मित्रहरू, सुरक्षाकर्मी मित्रहरू लगायत उपस्थित सम्पूर्ण महानुभावप्रति म पुनः आभार व्यक्त गर्दै र दशहराको शुभकामना भन्दै आउँदो 18 गते हामीले हिमालय सेवा सांस्कृतिक केन्द्र र बौद्ध धर्मी महायानीले चाहिँ यस संयुक्त रूपमा रैली कार्यक्रम गर्ने लागेका छौँ। त्यसको हाम्रो पूर्ववक्त कार्यक्रम सञ्चालिकाले यहाँलाई अवगत गराइसक्नु भएको छ। त्यसमा पनि मैले यहाँलाई मेरो व्यक्तिगत तर्फबाट निमन्त्रण गर्दै म यहाँबाट बिदा हुन चाहन्छु। टाँसिदिँदै थुचेचे हाम्रो सबैजना दर्शक बिनहरू